नमस्कार कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शवेन्द मुलुकमा संविधान निर्माणपछि तराई मधेस बन्द छ आगो बलिरहेछ सा। जनताले शास्ति भोगिरहेछ एकातिर भारतको अघोषित नाकाबन्दी भनिएको छ अर्कोतिर मधेसी मोर्चाले <coughs> का कार्यक्रमहरू थालेको पनि सय दिन नागिसकेको छ र नयाँ सरकार बनेको छ जम्बो सरकार भनिन्छ छजना अब प्रधानमन्त्री राखिएको छ पटक पटक वार्ता हुन्छ असफल हुन्छ र दर्शविन्द आजै मात्र मधेसी दलसँग वार्ताको लागि वार्तामा एउटा स साझा अवधारणा गर्ने भनिएको थियो दशमिन र त्यो पनि विफल भएको छ र यो कार्यक्रम रेकर्ड गर्दासम्म एउटा भनाइ आएको छ नेपाल सरकार र भारत सरकारको बिचमा केही कुरा मिलेको जस्तो छ पनि भनिएको छ आधिकारिक रूपले पुष्टि भने भइसकेको छैन त आज यिनै विषयमा कुराकानी गर्छौँ हामी सरकारका एकजना राज्यमन्त्री हुनुहुन्छ मेघराज निषाद म उहाँलाई स्वागत गर्न चाहन्छु मेघराजी धन्यवाद अनि के हो यो आ, हो हो सरकार असफलतिर लाग्यो होइन होइन हामी सफल छौँ हो सरकार अब हेर्नुहोस् हुन त अलिकति म बिरामी पनि छु अनि खोकी पनि लागेको छ तपाईँ त्यति बेलामा तपाईँ यति बेला तपाईँले बोलाउनु भयो मैले सम्मान गरेँ आएँ पछाएर भागिन कुनै पनि राजनीतिक कर्मी कसैसित पनि पन्छाएर भाग्नु हुँदैन त्यो कारसित हुन्छ तर तपाईँ भन्नुहुन्छ कि सरकार अस असफल छ त बिल्कुलै आशा, सरकार असफल छैन तपाईँ हेर्नुहोस् आजभन्दा केही महिना अगाडि र हाम्रो सामान्य प्रधानमन्त्री केपी रिजुको सरकार बनेपछि कति कम दूरी भयो आन्दोलनका मुद्दाहरू हाम्रो सरकारलाई सम्बोधन पनि गर्यो तर केही एक दुईवटा मुद्दाहरू जुन छन् जसमा चाहिँ व्यापक छलफल गर्नुपर्ने स्थिति छ र एक पक्षलाई खुसी गरेर एक पक्षको माग पुरा गरेर अर्को पक्षलाई फेरि आन्दोलनमा ल्याउनु द्वन्द खडा गर्नु यो पनि सरकारको दायित्व पनि होइन नेतृत्व पनि बन्दैन तपाईँ हेर्दै हुनुहुन्छ देशको स्थिति अहिले सरकार चाहिँ अलबलिएको स्थिति होइन अहिले छैन निश्चित रूपमा सरकार मधेसीसँग घरि आत्तिएर वार्ता गर्न पुग्छ घरि यो भारतको नाकाबन्दी हो भनिन्छ भारततिर दौडिन्छ होइन अलिकति अलमल त छ नि होइन हेर्नुहोस् तात्विक चाहिँ हाम्रो ज्वरो कहाँ हो कता हो कहाँ जानुपर्छ होइन हाम्रो हिटिङ पोइन्ट कहाँ हो भन्ने कुरा थाहा नभएको सरकार सरकारलाई हिटिङ पोइन्ट पनि थाहा छ यो संविधानको बाटो के हो सरकारले पनि एक्सर्साइज गरिसकेको छ तर सफल मात्रै हुन सकेको छैन तर राजनीतिमा चाहे त्यो सानो पार्टी होस् चाहे त्यो ठुलो पार्टी होस् उहाँहरू चाहिँ आफ्नो आफ्नो ओपिनियन लिएर आफ्नो आफ्नो विचारको अभिव्यक्ति आफ्नो ढङ्गबाट गर्न खोज्छन् जस्तै मोर्चाले मैले भनेको हुनुपर्छ अस्ति हेर्नुभयो तपाईँ पूर्वमा कति ठुलो आन्दोलन भयो फेरि हामीले चाहिँ सिमाङ्गलमा जाने यो जाने यो जिल्ला छुट्याउनु पाइँदैन भनेर कत्रो ठुलो विशाल जुलुस निस्कियो तर सरकारको एउटा सरकार यो देशको अभिभावक भएको नाताले हामीले धैर्यता राखेर सहनशील भएर समस्याको समाधानको लागि हामी अगाडि बढ्नुपर्छ हुँमाएर तर असफल छ नि होइन सरकार त छैन कालो बजारी प्रशस्तै छ होइन अब हेर्नुहोस् जनतालाई राहत केही पनि छैन अब हेर्नुहोस् ते त्यतातिर सम्बोधन पनि छैन अब हेर्नुहोस् एउटा कुरा यो तपाईँको भनाइ जायज छ म नजायज भन्दिनँ चोर चोरी गर्छ राति चोरी गर्छ दिउँसै गरिदिन्छ तर जबसम्म हामीले चोरलाई समात्दैनौँ चोरलाई चाहिँ हामीले रेड ह्यान्ड समादैनौँ तबसम्म यो चोर हो भन्न मिल्दैन आजसम्म मिलेको पनि छैन पुलिसहरू पनि शङ्काको आधारमा समात्छन् अनुसन्धान mm. गर्छन् अनि mm. बाध्य भएर छोड्नुपर्छ हुन त कला कला बजारिया भएको छ यो देशमा नभएको होइन आज मूल्य अभिवृद्धि हेर्नुहोस् कहाँबाट कहाँ गइसक्यो यो सही कुरो हो सरकार चिन्तित छ सरकार चिन्तित छ अस्ति यो पेट्रोल कहाँबाट बेचिदिन्छ भनेर कुरो आयो एउटा एक लिटरको चार सय पाँच सयसम्म चाहिँ दिएका छन् तर सरकारले पेट्रोल पम्पहरूलाई उचित पेट्रोल आपूर्ति गर्दै आएको छ खोइ त बाँडे त छैन तर हेर्नुहोस् तपाईँ प्रत्येक दिन हेर्नुहुन्छ मल्टीतेल बाटेकै छ पेट्रोल बाटेकै छ डिजल बाटेकै छ बाँडे छैन ग्यासहरू बाटेकै छन् तर तर त्यसमा तर त्यसमा पेट्रोल पम्पहरूले एउटा नयाँ टेक्निक अपनाएका छन् दस हजार पेट्रोल दस हजार लिटर पेट्रोल सरकारले दिन्छ त्यसमा चार हजार लिटर बाँड्छ पेट्रोल छैन भनेर साइनबोर्ड लगाइदिन्छ oh. र बाँकी छ हजार पेट्रोलको मिटर सुई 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 चढाइदिन्छ uh -huh. अनि कालो बजारी अनि त्यसपछि जब अनुगमन आउँछ हजुर एकदम ठिक्क छ

साँच्चै रूपमा हेर्नुहोस् तपाईँ अब तपाईँ भन्नुहुन्छ आज पन्ध्र हप्ता अगाडि हाम्रै उद्योग मन्त्रालय अन्तर्गत गुणस्तर नाप्तोले छापामारी गर्यो पेट्रोल पम्पहरूमा सायद त्यो न्युज तपाईँले पनि फ्ल्यास गर्नुभएको छ गऱ्यो समात्यो पनि कारवाही गर्ने हामी तर्खरमा छौँ नेपाली काङ्ग्रेसका पनि नेताहरूको पेट्रोल पम्पहरू छन् उहाँ कार्यकर्ताको झुल पेट्रोल पम्पहरू छन् अब कहीँ कहीँका पनि होला माओवादीका पनि होला होइन तर होइन नि त्यही भन्दैछु पार्टीका कार्यकर्ताहरू भन्नु पार्टीका नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू केही केही पार्टीको आडमा पनि बदमाशी गर्दैछन् गुन्डाहरू पनि त्यतै छन् होइन पार्टी त्यही छन् अब अब रहेको कुरा कि अब रहेको कुरा कि तपाईँको अब व्यक्ति पार्टी होइन पार्टी भनेको एउटा जमात हो समूह हो तर पनि खरो रूपमा उत्रिन सकेन उत्रिएको छ सरकार उत्रिएको छ र तपाईँ हेर्दै जानुस् समस्या समाधान हेर्दै जानु यो जति काला छ त्यसको समाधान हामी गर्दै गइरहेको छौँ कारवाही हुँदैछ भिजन प्लानिङ छैन भन्छ नि सरकारले केही पनि दिन सकेका छैन नि होइन हेर्नुहोस् खोइ एउटा बुझ्नुहोस् तपाईँ एउटा बुझ्नुहोस् यो चाहिँ जनतालाई अल्म ल्याउने काम मात्रै भएको छ आज चिनबाट आउँदैछ भन्छ फेरि के अलमलिन्छ त्यो कुरा कहाँ पुग्छ पुग्छ त्यस्तो त्यस्तो कुरा कसैले सरकारलाई आरोप लगाउन सक्छ तर सरकारभित्र पेनाटेड गरोस् त चलाउन गाह्रो छ है सरकार चलाउन गाह्रो छ फिल गर्नुभयो सरकार माफिया तन्त्र बढी छ छैन बिल्कुलै छैन झन् उद्योगमा त बढी होला तपाईँ त त्यता हेर्नुहोस् अब त्यो भनेको व्यक्तिलाई हेरेर इफ द्याट मिनिस्टर इज भेरी विक त्यहाँ माफियाहरू आउँछन् इफ ए मिनिस्टर इज भेरी टाइट अनि इफिज अनेज इमान्दार छ भने त्यस्ता mm. माफियाहरू कहिल्यै पनि आउँदैनन् अहिले हाम्रो मन्त्रालयमा कोही पनि छिर्न सकिने mm. हिम्मत छैन किन हाम्रो उद्योग मन्त्रीज्यू सुन्दण्डुज्यू पनि धेरै हमल हुनुहुन्छ धेरै भलात्म हुनुहुन्छ वाड ए वाड यु तपाईँ के हुनुहुन्छ म पनि सायद उहाँभन्दा अलिकति अगाडि बढेर म इमान्दार छु अहिलेसम्म मलाई कुनै पनि त्यस्ता तत्त्वहरू मलाई भेटाएका छैनन् र मैले चाहिँ मूल्याङ्कन गर्दा भेट्न पनि दिँदिनँ म भेट्दा पनि दे भेट्दिनँ म किन भेट्ने भनेर मैले धारणा बनाएको छु अच्छा अब तपाईँ जोस मधेसको प्रतिनिधित्व गर्नुहुन्छ होइन हजुर अप्ठ्यारो होला नि तपाईँलाई है काम गर्न घर जानु भयो अब हेर्नुहोस् पर्सा हो नि तपाईँको पर्सा हो जान सक्नु भएन है आफ्नो घरतिर अब हेर्नुहोस् अब सायद मिडियालाई नथा होला के मिडियालाई थाहा छ सायद म मात्र एउटा मधेसी नेता हुँ जुन आफ्नो जिल्लामा छठ अगाडि गएर सम्मान र स्वागत पाराएको छु ए लुकेर जानुभयो होइन लुकेर गएन म म जब सिमराबाट हिँडेँ मलाई चाहिँ स्थानीय प्रशासनले मन्त्रीज्यू गाडी बाटो नरोक्नुहोला मैले भने हेर्नुहोस् म राजनीतिकर्मी हुँ यो जिल्ला मेरो हो यहाँको जनता मेरा हुन् म जनताको हुँ तर मैले सरकारमा छु केही व्यक्तिहरूको आक्रोश होला कि राजनीतिक व्यक्तित्वहरूको कुरा होला तर मलाई कुनै ठाउँमा जनताले रोक्यो रोकेर मलाई जान सक्नुभयो होइन अब आ, अब अब एउटा कुरा भन्नुहोस् त उद्योगमा प्लानिङ के छ तपाईँको अब उद्योग राज्य मन्त्री हुनुहुन्छ अब तपाईँलाई पुरो सहयोग छ फुल मिनिस्टरको हन्ड्रेड पर्सेन्ट सहयोग छ सहयोग छ प्रधानमन्त्रीजीले पनि हामीलाई सहयोग गर्नुभएको छ प्रधानमन्त्रीलाई धेरै चिन्ता तर अनफङ्क्सनेबल छ नि होइन सरकार त के गर्न सकिरहेको छ हेर्नुहोस् जब देशमा सङ्कट हुन्छ नि जब देशमा सङ्कट हुन्छ नि अथवा तपाईँ दुई चार भाइ होला म त आफ्नो बुवाको एक्लै छोरा हुँ आई हेभ नो no टेन्सन मलाई किन टेन्सन छैन न अंशको टेन्सन छ न मलाई सम्पत्तिको कुनै टेन्सन छ मेरो पाउने कि नपाउने एम द मुना कफालाइ सर म चाहिँ नि सबै सम्पत्तिको मालिक म मा हुँ चाहे यति होस् चाहे यति होस् म पनि एउटा गरिबी परिवारबाट आएको छु बुवा सरति गरिरहनु भएको हो तर पञ्चायत कालमा मेरो बुवा माथि चार चारचोटि झन्डा हिलाउनु भयो उहाँ तर कसैले अनला ठहराउन सकेनन् ठिक छ त्यो बाबुको छोरा हुँ म काम गर्दै कुनै हुँदैन अब अब समस्या समाधान तर्फ त जान लाग्यो होला नि होइन सरकारले केही गर्दैछ केही के टुङ्गिन्छ अब केही कुराहरू हेर्नुहोस् हाम्रो प्रधानमन्त्रीज्यू तपाईँ भन्नु कि तपाईँको चाहिँ उद्योग मन्त्री हो तपाईँको के छ हेर्नुहोस् नेपाली काङ्ग्रेसले तत्कालीन त्यति बेलाको सरकारले मधेसमा भएका जति फ्याक्ट्रीहरू ध्वस्त पारिदिए ध्वस पारिदिए वीर चिनिमीलाई हेर्नुहोस् तपाईँ सौबिसवटा चौबिस पच्चिस छब्बिसवटा जति नै गइसके त्यसलाई के गर्नुहुन्छ तपाईँहरू हामी चलाउँछौँ चलाउनुहुन्छ जसरी पनि चलाउँछौँ सकिन्छ सरकार सरकारले नीति तयार गरिदिन्छ

चल्न सक्छ त्यो चिनी रोजगारहरूको एउटा थ्याङ्क यू सो मच आइदिनु खुसी लाग्यो पर्सुविन्द उहाँ हुनुहुन्थ्यो अहिले नेपाल सरकारका उद्योग राज्य मन्त्री मेघराज निसाद हामी पहिलो दुई सेसनमा भाग लगाएछौँ आज हाम्रो कार्यक्रमलाई अलग धारलाई र दो हामी दोस्रो सेसनमा हामी आउँदैछौँ तमलोपाका महामन्त्री प्रवक्ता तथा अहिले मधेसी मोर्चाको वार्ता कमिटीका एकजना सदस्य सर्वेन्द्रनाथ शुक्लासँग कुरा गर्दैछु शुक्लाजी स्वागत छ धन्यवाद कतिपटक चिया बिस्कुट खाइयो वार्तामा मा? वार्तामा चिया बिस्कुट खोइ कसरी गर्ने हो वार्ता उपलब्धिमूलक भएको भए चिया बिस्कुट गर्ने साध्य हुन्थ्यो अनि त्यो चिया बिस्कुटको गर्ने कामै छ अब यो वार्ता कहिलेसम्म यो उपलब्धिविहीन किन भयो भन्ने कुरामा ध्यान दिनुपर्छ हामीले आफ्नो तर्फबाट आफ्नो पोजिसन आफ्नो माग हामीले सुरुदेखि उहाँहरूलाई राख्यौँ हाम्रो सुरुदेखि नै के कुरा थियो भने एउटा त वार्ताको वातावरण बनाइयोस् सरकारले विनम एउटा चाहिँ संवेदनशील राज राज्यको संवेदनशील सरकारको रूपमा प्रस्तुत हुनु पऱ्यो भन्ने हाम्रो पहिलो प्रश्न थियो र दोस्रो कुरा के थियो भने हाम्रो माग राजनीतिक कुराहरू के के छन् संवेदनशील राज्य बनाउनलाई वार्ताको वातावरण बनाउनलाई के के गर्नुपर्छ वान टू थ्री फोर फाइभ र हाम्रो माग के हो भन्ने कुरा हामीले मूलत पाँच कुराको वरिपरि भनेका थियौँ र लेखेर दिँदाखेरि हामीले एघार पुँदै को रूपमा त्यसलाई दिएछौँ जस्तो एउटै मागको बुधाहरू संविधानमा हेर्दाखेरि जुन जुन धारामा त्यो कुरा असर गरेका त्यो सबै कुरा उल्लेख गरेर हामीले एघार बुधेको रूपमा दिया सरकारले त्यो दिएको कहिले भने कार्तिक पन्ध्र गते हामीले दिएका कार्तिक पन्ध्र गते नै के तय भएको थियो वाता टोलीको बिचमा कमल थापाजीले जुन लिड गर्नुहुन्थ्यो टोली कि अबको बैठक शीर्ष नेताहरूको बिचमा हुन्छ र हाम्रो प्रमुख मुद्दा सीमाङ्कनलाई आयोगद्वारा होइन कि संविधान संशोधनद्वारा सम्बोधन गरिन्छ भन्ने कुरामा दुइटै वार्ता टोलीको बिचमा एक्सेप्टेन्स थियो त्यसपछि जब शीर्ष नेताहरूकोमा पुग्यो उहाँहरूको सन्देश आयो पहिला अनौपचारिक वार्ता गरौँ यसलाई नजिक पुर्याउँ हामीले पनि त्यसलाई समर्थन गरौँ प्रचण्डजीले तिन चार पाँच राउन्ड अनौपचारिक वार्ता गर्नु हो वा त त्योभन्दा बढी पनि भयो होला किन औपचारिक त ता अभिलेख रहँदैन त्यसपछि पहिलो औपचारिक वार्तामा उहाँहरूले न उहाँहरूलाई हाम्रो माग थाहा छ न अब यो कुरा तपाईँहरूको सीमाङ्कनको कुनै क्राइटेरिया छैन अब यो कसरी डिस्कस गर्ने भन्ने जस्ता शीर्ष नेताहरूबाट कुरा आएपछि हामीले ल यहाँहरूले गृह कार्य गर्नुभएको छैन अब अर्कोपल्ट तिनवटा दल तिनवटा ठुला दल जो संविधानका प्रमुख वैज्ञानिक रचयिताहरूबाट तिनवटा दलबाट समान धारणा आयो भने त्यो समाधानको बाटोतिर जान्छ दुईटाले एउटा बाटो समात्ने अर्कोले खुट्टा तातो समान धारणा आएन होइन आएन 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 आएको समाचार पनि कुरा छ नि अहिले तपाईँले जुन भनिरहनु भएको छ एघार बुद्धिका कुराहरू नामाङ्कन सीमाङ्कनका कुराहरू नामाङ्कन सीमाङ्कनका कुराहरू होइन यी भए हिडन कुरा हिडन होइन कुरा ब्याकमा पछाडि कुरा छ भन्छ नि अरू अरू के कुरा छ खोइ हो हामीले पछाडि केही देखाएको छैनौँ है हाम्रो दृष्टिले भ्या छैन हामी त यो राज्यको दृष्टि दोष मात्रै देखिरहेछौँ सुरुदेखि नै हाम्रो आन्दोलन कुरा यसमा धेरै छ यो देखावटी रूपमा मधेसी दलले पनि पेस सरकारलाई पनि यो कुरा थाहा छ मधेसी दललाई पनि थाहा छ जनतालाई गुमराह छ होइन मलाई लाग्छ जनतालाई गुमराह गर्नलाई त्यो हिडन कुराको हौवा फैलाइएको छ म तपाईँको अगाडि भारतसँग उसलाई के मिच छ भने हाम्रो समस्यालाई दबाउनलाई हाम्रो समस्यालाई दबाउनलाई उसले भारतसँग कुरा गरेर टुङ्ग्यायो भने त हामीलाई जसरी आजसम्म पन्छ्याउँदै आएछ जसरी विभेद गर्दै आएछ होइन बिल्कुल होइन किन कहाँ सुन्नुहोस् यो देशमा यो देशमा सात सालको क्रान्तिमा त्रिपक्षीय सम्झौता कहाँ भएको थियो दिल्लीमा यो देशमा पैँतालिस सालको आन्दोलन कहाँ सुरु गरिएको थियो काठमाडौँमा चन्द्रशेखरजीद्वारा यो देशमा एकसठी बैसठीको आन्दोलनभन्दा अगाडिको जनयुद्धमा कहाँ बास बसिया थियो भारतमा त्यस पछाडि बाह्र बुँदै कहाँ भएको थियो भारतमा उहाँहरू सबै कुरो भारतलाई सोधेर गर्ने भारतलाई कन्फिडेन्समा लिएर गर्ने तर हौवा नफैलाउने हाम्रो मधेस आन्दोलन एकमा गिर्जाओले भन्नुभएको थियो उहाँको आत्मालाई भगवान्ले शान्ति दियोस् मैले रिफर मात्रै गर्न खोज्या हो उहाँले के भन्नुभएको थियो भने यो बिहारबाट सञ्चालित आन्दोलन हो म दुई मिनटमा यसलाई ठिक गरिदिन्छु आन्दोलन सोह्र दिनसम्म चल्यो गिर्जाबाबुले आफै हस्ताक्षर गर्नुभयो आँटबुँदै सम्झौतामा र यहीँ बसेर सम्बोधन गर्नुभयो कहाँ भने हामीले दस्तखत कहाँ गऱ्यौँ बालुवाटरमा हामी त भारतमा गएर गरेनौँ भारतको राजदूत बसेर अथवा भारतको प्रतिनिधि ढुङ्गा मात्रै उताबाट हान्नुभयो होइन ढुङ्गा त हामी हेर्नुहोस् तपाईँ कहाँ बसेँ तपाईँले गोली हान्नुभयो भने त म लुक्न अर्को ठाउँमा जानु परेन तपाईँले तपाईँले रिभल्भर एकदम खायौँ नि मेस हाम्रो रोटीबेटीको सम्बन्ध छ उहाँहरूकाले मेस राख्न दिए नेपाल नेपालगञ्जमा नेपालमा मेस राख्दाखेरि नेपाल पुलिसले भाँडो उठाएर फाल्छ कारण त्यस्तो अनि नेपालमा हामीले आन्दोलन गर्दाखेरि ड्याङ्की डङ दुश्मनलाई हाना जस्तो छाती र टाउकोमा गोली हान्ने यहाँ काठमाडौँमा काम गर्दाखेरि फुहारा हान्ने त्यहाँ चाहिँ गोली हान्ने यहाँ चाहिँ मुस्कान पुलिस हुने त्यहाँ चाहिँ क्रुर पुलिस हुने यसको कारण के त्यही आन्दोलनमा बैसठी त्रिसठीको आन्दोलनमा अथवा छ्यालिस सालको आन्दोलनमा मधेसीहरूको ठुलो सङ्ख्याको उपस्थिति थियो खास गरी जनकपुरको एक लाखको जुन उपस्थिति होइन ए बाबा छलफलै भएको छैन म तपाईँसँग टस्मस भएर काम लाग्छ त छैन छैन एघार बुँदेको बारेमा उहाँहरूले आफ्नो धारणा ल्याइसकेपछि अनि पो के कुरा हुँदो रहेछ बोट कुरै भएको छैन एघार बुन्दे हामीले एघार बुँदै दिएदेखि त्यो अस्तिको बैठकमा खोइ तपाईँहरूको एघार बुन्दे कहाँ छ भनेर एकजना महान नेताले बोलिदिनुभयो र हामीले फेरि तपाईँहरूलाई दिएछौँ भनेर त्यही तुरन्त फोटोकपी गराएर साटासाट भएको थियो त्यो एघार बुझेको बारेमा सबैलाई थाहा था छैन था। उहाँ अब त्यहाँ आएका नेताहरूले तपाईँको एघार बुन्दे के के हो भनेर मोहनजीले एघार बुन्देमा तपाईँहरूको धारणा के हो त ल भन्नुहोस् भन्दाखेरि एकजना महान नेताले मैले भने नाम लिन ना, राम्रो हुँदैन यो तपाईँहरूको एघार बुन्दे के के हो त खोइ दिनुहोस् त भनेर भने ए दिइसकेका छ त्यहाँ फोटोकपी लिएर उहाँ लिनु भनेपछि उहाँहरू वार्तामा कति गम्भीर हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट दर्शाउँछ वार्तामा सरकार पटक्कै गम्भीर छैन र हाम्रो चिन्ताको विषय यही हो एक सय दस दिन भइसक्यो हेर्नु सबभन्दा गम्भीर कुरो के छ आजको डेटमा भने काठमाडौँ र मधेसको बिचमा खाडल बढ्दै गएको छ र यो खाडल धेरै बढ्यो भने जति डिस्टेन्स बढ्यो त्यति पुल बनाउन गाह्रो हुन्छ गाह्रो हुन्छ हो तो यो राज्य जुन किसिमले विगतमा व्यवहार गर्दै आएको थियो कालमा प्रजातन्त्र कालमा गणतन्त्र कालमा कमसेकम त्यो नहोला भनेर सोच्या त्यो झन्झन अहिलेको संविधान आएपछि झन्झन् त्यो खाडल बढ्दै गएको छ र जनतालाई विभिन्न कारणले राज्यको दृष्टिभ्रम जुन छ दृष्टि दोष छ जुन त्यो दृष्टि दोषले गर्दाखेरि सुरुदेखि तपाईँले विचार गर्नुहोस् सुर्खेत्र बागलुङ कर्णाली चाहिँ कभर हुने कर्णालीमा स्वास्थ्य कर्णाली, कर्णाली प्रदेश लगाउँदाखेरि पुलिस उभिएर फोटो खिचाउने र मिडियाले देखाउने बर्दियामा त्यसैको एक दिन अगाडि गर्दाखेरि गोली खाने हेर्नुहोस् है फरक यहाँ पानीको बरा चलाउने त्यहाँ गोली चलाउने मैले अघि नै भने त्यत्रो ठुलो आन्दोलन हुँदाखेरि यो त केही जमिनदारहरूको आन्दोलन हो भनेर भनिदिने यस्ता कुराले यो राज्य हाम्रो होइन कि हामीलाई सम्बोधन गरिरहेको छैन एक सय दस दिनको आन्दोलनमा पटक्कै बोलिरहेको छैन केही गर्न तत्पर छैन तपाईँहरू सय पर्सेन्ट माग्नुभएको छ हामी दिन सक्दैनौँ हामी पचहत्तर मात्रै दिन्छौँ पच्चिसको लागि कुरा गर्छौँ भन्न पनि तयार छैन सबै मागिदिनु भयो नि त यता एकदम झापा ए बाबा हामीले माग्यौँ हो र त्यो त त्यही त्यही तपाईँहरू के भने अलिकति तपाईँहरू पनि सही कुरोलाई तपाईँहरूले बढी हाइलाइट गरिदिनुपर्छ उच्चस्तरीय आयोग राज्य पुनर्संरचना उच्चस्तरीय आयोग विज्ञहरू काङ्ग्रेस एमालेको रिक्वेस्टमा बनाएको उच्चस्तरीय आयोगको बहुमतले जुन निर्णय गरेका छ त्यसलाई हामीले संविधान सभा एकमा स्वीकार गरेका थियौँ हाम्रो आजको स्थिति यो हो है हामीले यही कुरामा जुन हामीले आफै डि मागे होइन हामीले आफै त पुर एकमध्य प्रदेश मागेका थियौँ नि तर त्यो आयोगले जुन निर्णय दियो त्यसलाई हामीले स्वीकार गरेका थियौँ तपाईँहरूको पोजिसन के त अब हाम्रो पोजिसनै भयो अब उहाँहरूको पोजिसन के छ त्यो तपाईँले त्यो पनि मलाई लाग्छ तपाईँ मार्फत म मा जन नेपाली जनता समक्ष राख्न चाहन्छु उहाँहरू कार्तिकमा सात प्रदेशको कुरा गर्नुभयो त्यो दुईवटा मधेस थियो पछि आउँदाखेरि त्यो दोस्रो मधेस त ग्याप भयो उहाँहरू टुक्रा टुक्रा काटेर त्यसलाई फालिदिनु भयो किन किनभने मधेसी र थारूको हातमा स्वायत्तता नआओस् भन्नको लागि वर्गविशेषको सातै प्रदेशमा रहोस् भनेर उहाँहरू खोज्नुभएको थियो एउटा प्रदेश चाहिँ उहाँहरूले सक्दै सक्नु भएन त्यो गर्न अनि छ प्रदेश चाहिँ त्यसरी गर्नु यो देशमा संविधान सभाको जुन माग भएको थियो र त्योभन्दा अगाडि एकसट्ठी बैसठीको आन्दोलन थियो त्यसको मर्म बुझ्नुपर्छ त्यही हो हाम्रो अन्तरिम संविधानको कुरा त्यसलाई लिया छैन त्यसैले त्यसलाई स्वीकार गर्नुपर्छ र त्यसलाई लिएर अगाडि बढ्नुपर्छ हुनुपर्ने त्यो हो तर उहाँहरू गरिदिनु भएन अब एउटा गल्ती गर्नुभयो त्यसलाई सुधार कसरी गर्ने भन्ने मानसिकतामा पनि उहाँहरू हुनुहुन्न त्यसलाई उहाँहरूको आफ्नो हिजोको पोजिसनमा पनि उहाँहरू टेक्न तयार हुनुहुन्न त्यहाँ उहाँहरू टेकेर अनि हामी र उहाँको बिचमा एउटा बाटो हुन्छ बसेर छलफल गर्ने त्यसलाई हामीले स्विकार्दैनौँ हिजो पनि स्वीकार थिएनौँ पाँच जिल्ला विवादित थियो <laughs> अहिले उहाँहरूले बाह्र जिल्ला विवादित बनाइदिनु उहाँहरूको आफ्नै प्रस्तावबाट हिजो उहाँहरूको प्रस्तावमा सानो थियो डिस्टेन्स पाँच जिल्ला विवादित थियो अहिले नै आप्रस्त म बाह्र जिल्ला विवादित भनेपछि उहाँ रिभर्स डाइरेक्सनमा भएको छ मधेसको एन्टी मधेस जानी जानीकन हिँड्नु भएको छ के हो यसको कारण उहाँहरूलाई थाहा होला हामीलाई थाहा छैन तर यसले गर्दा खाडल बढिरहेछ यसले गर्दा मधेसले आफूलाई एउटा फिल गरिरहेछ कि हामीलाई उभि मिलनबिन्दु छैन बिल्कुल छ मैले तपाईँलाई भने नि तपाईँ त्यहाँ बस्नुभयो र म यहाँ बसिरहेको छु र म मेरो कुरा छ गएर सडकमा उभिनुहोस् त अनि मेरो अनौपचारिक वार्तामा तपाईँ तपाईँहरूले सार्वजनिक गरि नै भएको छ नि प्रचण्डजीले भन्नुभएको थियो दुईवटा मध्य प्रदेश हुन्छ त्यसपछि पाँच जिल्ला जुन विवादित थियो त्यसमा क्याली मोरङ र सुनसरी चाहिँ राजी हुनुहुन्छ हामीले राजी हुने नहुने त औपचारिक वार्तामा आउँदाखेरि राजी र बेराजी आउँछ नि यो, यो उधारो कुरामा राजी भएर के बेराजी भएर के जुन चेक चाहिँ भुक्तानी आउँदै आउँदैन त्यो चेकको बारेमा स्वीकार गरेर कि स्वीकार नगरेर के केही मतलब छैन त्यसैले त्यो औपचारिक वार्तामा आउनु पर्यो र त्यो चेकको भुक्तानी कसरी हुन्छ भन्ने कुरा पनि आउनु पर्यो अनि राजी र बेराजी त्यो चेक स्वीकृत गर्ने कि अस्वीकृत गर्ने कि अरू दस रुपियाँ बढी माग्ने कि दस रुपियाँ घटाउने भन्ने कुरा छैन छैन औपचारिक रूपमा कुनै पनि प्रस्ताव सरकारको तर्फबाट आजसम्म आएको छैन सरकार यस कुरामा विवेक सुन्ने छ सरकार केही गर्न चाहेकै छैन सरकार यस कुरामा यस्तो उदासीन छ कि एज इफ त्यो भूभाग हाम्रो हो तर भूभागमा बस्ने मान्छे हाम्रो होइन जबकि इतिहास हेर्ने हो भने हामी कै? हामी चाहिँ कसैको भन्दा नयाँ त्यहाँ छैनौँ मैले आफ्नो बारेमा यहाँ अब तपाईँहरूको क्यामेराको अगाडि भन्न राम्रो छैन होइन होला हो तर सुगौली सन्धिभन्दा अगाडिदेखि हाम्रो त्यहाँ उपस्थिति छ अब भन्दाखेरि हामीलाई पनि भारतीय नागरिक भनिदिन्छ सुन्नुहोस् न अन्तरिम संविधान के को लागि बनाएको थियो द्याट वाज द फ्रेमवर्क अफ द न्यू कन्सटिट्युसन टु बी डन एब विच फाउन्डेसन द न्यू बिल्डिङ हेज टु बी मेड त्यो हो नि त त्यो बेलाको सहमति यो जुन कुराहरू अन्तरिम संविधानमा लेख्या छ त्यसलाई आधार मानेर नयाँ संविधानमा जानुपर्छ भन्ने कुरा थियो तर उहाँहरूले त्यसबाट पनि पछाडि हटिदिनु भयो ठिक छ आइदिनु भयो हस् धन्यवाद तपाईँहरूको वार्ता चाहिँ अब अबको बेलामा सफल होस् भन्ने गर्छु धन्यवाद यो कामना सरकारको कानमा कानमा पुगोस् कान पुगोस् भन्ने पनि हामी त <laughs> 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 तदर्शेन्द्र आज हामीले दुईजना अतिथिसँग निम्त्यायौँ सुरुमा हामीले उद्योग राज्य मन्त्री मेघराज निषादसँग कुरा गऱ्यौँ त त्यसै गरी अहिले भर्खरै हामीले मोर्चाका एकजना सदस्य तमलोपाका महामन्त्री प्रवक्ता सबेन्द्रनाथ शुक्लासँग कुरा गऱ्यौँ हस् त आजको धारको निर्धारित समय पनि सोधिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार